टसिदी लेख आज हामीले चीको क्लासमा पार्खालाई गर्ने तरिका हामीले सिक्नेछौँ यहाँनिर मैले पार्खाको चावा हामीले चावा भन्छौँ यसलाई अब नेपालीमा सूत्रा भन्छ है सूत्रा लेखिदिएको छु अनि पार्खाइ रिम्पा तेन्पा नि भनेर भन्दैछ अनि पार्खा देखाउने भनेर भन्दैछ यो माथिको लाइनले चाहिँ अनि पार्खा चाहिँ कहाँदेखि देखाउँछ भन्दाखेरि यहाँदेखि देखाउँदै जाने हो लि मे खोन सा द च्याक दाङ खेन नाम खाम छु घिन रि दाङ सिन सिङ सोन लुङ पार्खा गे अरे अघि आठवटा पार्खा आयो यसमा होइन अनि अब आठवटा चाहिँ के हो भन्दाखेरि यहाँनिर अब यो हामीले बुझ्नुपर्छ लि मे भन्दैछ है एक यो मे आयो एउटा होइन अब मे खाम कहाँ बसेको छ यो त हजुरहरूलाई थाहा भएकै कुरा हो लि मे अनि दोस्रो खोन सा है अब साखाम कहाँ बसेको छ यो हजुरहरूलाई थाहा छ दुई नम्बर दुई अनि द च्याक भन्दैछ अब च्याखाम कहाँ बसेको छ यो हजुरहरूलाई थाहा छ है द च्याक र यसमा थप आउने चाहिँ खेन नाम छ चार खेन नाम अब नाम आयो एउटा कि अनि यो खाम छु पाँच खाम छु छु खाम कहाँ बसेको थियो यो हजुरहरूलाई थाहा भएको कुरा हो त्यहाँदेखि थप एउटा कुन चाहिँ आयो भन्दाखेरि गिनरी आयो है गिनरी छ त्यहाँदेखि यहाँनिर हजुरहरूले हेर्नु सक्नुहुन्छ सिङसिङ यहाँनिर सात अनि सोन लुङ गरेर चाहिँ आठ भयो है आडी सोन लुङ अब यसलाई चाहिँ पार्खा गे गे भनेको आठ भनेको कि अनि पार्खा आठ भनेर भनिन्छ अरे अब यो चाहिँ हामीले हातमा पनि गर्नु पऱ्यो हातमा गर्नु सक्नुपर्छ यहाँ हातको औँला पनि लेखिदिएको छु र यो गर्दाखेरि चाहिँ कहाँबाट गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर के भन्दैछ त भन्दाखेरि टेपा लिने खोन्दु कर भिमे खाम्ने खेल्ला कर भनेर भन्दैछ अब यो चाहिँ के भनेको हो भन्दाखेरि चाहिँ टेपा भनेको चाहिँ छोरा मान्छे भनेको छोरा मान्छे चाहिँ लिबाट चाहिँ गनेर चाहिँ खोन जतापट्टि छ त्यो दिशापट्टि चाहिँ हामीले गन्दै जानु अरे अब जस्तै यहाँ बताइहालौँ अब यहाँ हातको अम्लामा हेर्दाखेरि चाहिँ जुन चाहिँ हामीले केपा भनिन्छ केपा भनेको छोरा मान्छे चाहिँ यहाँबाट गर्नु अरे गन्दाखेरि लि मेबाट चाहिँ गर्नु अरे लि मे यहाँनिर छ यहाँबाट चाहिँ हामीले हातको अम्लामा गर्नुपर्छ कि लि मे त्यहाँदेखि चाहिँ खोन दुकर भनेर आएको थियो नि है लिमेबाट चाहिँ खोन दिशापट्टि जानु अरे भनेपछि लिमेबाट चाहिँ यतापट्टि जानुपर्ने रहेछ हामीले छोरा मान्छेको गन्दाखेरि लिमे त्यहाँदेखि खोन सा द च्याक त्यहाँदेखि खेन नाम यो बिचमा पनि राख्नु पऱ्यो कि खेन नाम खाम छु भन्दाखेरि चाहिँ यहाँनिर आइपुग्नुपर्छ यहाँनिर यो अलामा खाम छु अनि गिन रि भनेर भन्दैछ गिनरी चाहिँ यहाँनिर राख्नुपर्छ सिङ सिङ भन्दैछ यहाँनिर सिङ सिङ चाहिँ यो दुईवटाको बिचमा राख्नुपर्ने हुन्छ है यहाँनिर सिङ सिङ यहाँनिर राख्ने त्यहाँदेखि सोन लुङ भन्दैछ सोन लुङ चाहिँ यहाँनिर राख्नु पऱ्यो यो अम्लामा यहाँनिर माथि यसरी चाहिँ हामीले राख्नुपर्छ अब यो पार्खा निकाल्ने तरिका चाहिँ कस्तो हो भन्दाखेरि जस्तै हामीले कति वर्षपछि निकाल्ने हो पार्खा होइन त्यो हेर्नु पऱ्यो जस्तै मैले यहाँनिर दस वर्ष एघार वर्षको राखिदिउँ एघार वर्षको चाहिँ कसैको पनि छोरा मान्छेको निकाल्दैछौँ भने चाहिँ हामीले यहाँदेखि चाहिँ यता गनेर जानु अरे गनेर जाँदाखेरि एघार जहाँ आइपुग्छ उसको पार्खा चाहिँ त्यो पर्छ अरे लि मे भन्दाखेरि एक गर्नु पऱ्यो अघि खन सा भन्दाखेरि दुई गर्नु पऱ्यो द च्याक तिन खेन नाम चार
खाम्छु पाँच गिन्द्री छ सिङसिङ सात सोनलुङ आठ लिमेमा नौ आइपुग्छ छ अनि खोन्सामा दस आइपुग्छ छ दचाकमा एघार आइपुग्छ छ भनेपछि एघार वर्षको छोरा मान्छेको चाहिँ यसपालिको पार्खा चाहिँ हगि दचाक रहेछ हगि हामीले चाहिँ तपाईँको यो चीको किताबमा हेर्दाखेरि पनि द मात्रै भनेर आएको हुन्छ यस्तो गरेर द मात्र भनेर आएको हुन्छ यसले चाहिँ हामीले धच्याक परेको रहेछ भनेर चाहिँ बुझ्नुपर्छ अब यो हजुरहरूले बुझ्नुभयो यहाँनिर मैले यहाँ अब यो सूत्र सबै लेख्नु पाएन मुनिपट्टि के भनेको छ भन्दाखेरि यसकै मुनि ठिक्कै चुखा मालोन रेरे ची भनेर भनेको छ कि अब दस वर्ष पुगेको छैन भने चाहिँ यसरी एक एकवटा गरेर चाहिँ गन्ती गर्दै जानु हो अरे चुखा लोङ्न सुरुदु छोङ भनेर भनेको छ है दस वर्ष माथि अथवा बिस वर्ष माथि तिस वर्ष माथि परेको छ भने चाहिँ त्यहाँदेखि चाहिँ साइडमा हाम थाल्दै जानुपर्छ अरे जस्तै अब यो एघार वर्षकै हामीले निकालौँ हातबाट कसरी चाहिँ निकाल्नुपर्छ भन्दाखेरि एक दस यहाँनिर दस आइपुग्छ घुमेर दस आइपुग्छ यहाँनिर हेर्नुहोस् है त अब हामीले यहाँदेखि गरौँ एघार वर्षको दस त यहाँ आइपुग्ने भयो नि त एक दुई तिन चार पाँच छ सात आठ नौ दस यो अमलामा दस ठिक्कै आइपुग्छ है अनि एघार गर्दाखेरि यहाँ एघार हामीले सिधै गर्दाखेरि चाहिँ एघार दस वर्षदेखि माथि गयो भने चाहिँ एक दस एघार भनेर चाहिँ यसरी राख्ने हातमा हगि एक दस एघार दस यहाँ आइपुग्छ हजुरहरूले हेर्नुहोस् है त दस वर्षभन्दा माथि छ भने एक दस भनेर अनि त्यहाँदेखि फेरि एउटा गन्ती गरेर चाहिँ उन्नाइस वर्षसम्मको चाहिँ त्यसरी एउटा गन्ती गरेर जाने अब बिस वर्ष माथि छ भने बिस चाहिँ यहाँनिर आइपुग्छ भनेपछि यहाँनिर एक दस बिस अब बिस वर्षदेखि उन्तिस वर्षसम्मको चाहिँ अब एक दस बिस भन्ने त्यहाँदेखि उन्तिस वर्षको छ भने हगि बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अट्ठाइस उन्तिस भनेपछि उन्तिस वर्षको चाहिँ खाम्छु आइपुग्छ हो त्यसरी चाहिँ हामीले गनेर जाने अब तिस वर्षभन्दा माथिको छ भने चाहिँ गन्दै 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 गरेर आएर चाहिँ तिस चाहिँ यहाँनिर आइपुग्छ यो चाहिँ हामीलाई एकदम थाहा हुनुपर्छ हगि तिस यहाँ आइपुग्छ अनि र हामीले बत्तिस वर्षको चाहिँ पाखा हेर्दैछौँ छोरा मान्छेको भन्यो भने अब तिस त यहाँ आइपुग्यो एक दस बिस तिस यसरी गर्ने अनि एकतिस बत्तिस भनेपछि बत्तिस वर्षको चाहिँ सोनलुङ आइपुग्छ यसपालि नि तिस अब चालिस वर्षको चाहिँ सिधै यहाँनिर अब आइपुग्छ कि तपाईँको अब धेरै अब घुमाइरहनु पऱ्यो नि गनेर है घुमाइरहँदाखेरि चालिस वर्ष चाहिँ यहाँ आइपुग्छ अब चालिस वर्षको मान्छेको सिधै के अरे छोरा मान्छेको चाहिँ पार्खा हेर्दाखेरि सोनलुङ परेको छ हगि त्यहाँदेखि अब चालिस पैँतालिस छ्यालिस सैँतालिस अब जति पनि छ चालिस भनिसकेपछि एकचालिस बयालिस त्रिचालिस चवालिस पैँतालिस छ्यालिस सैँतालिस अडतालिस उन्चास हो चाहिँ यसरी चाहिँ गनेर जाने कि यहाँ चालिस आइपुगेपछि पुगेपछि यहाँ फेरि पचास आइपुग्छ यहाँ पचास आइपुग्छ यहाँ साठी आइपुग्छ यहाँ सत्तरी आइपुग्छ यहाँ असी आइपुग्छ यहाँ फेरि नब्बे आइपुग्छ अनि सौ चाहिँ यहाँनिर आइपुग्छ हगि अब हामीले लु अस्सी वर्षको मान्छेको चाहिँ हामीले पार्खा हेर्नु पऱ्यो अरे छोरा मान्छेको चाहिँ यतापट्टि घुम्नु भनेर भनेको छ हगि यो चाहिँ हामीलाई थाहा हुनुपर्छ अब छोरा अस्सी वर्ष अब माथिको चाहिँ हेरौँ तिरासी वर्षको है एक दस बिस तिस चालिस पचास साठी सत्तर अस्सी यहाँ आइपुगे अस्सी एकासी बयासी तिरासी भनेपछि तिरासी पुगेको छोरा मान्छेको चाहिँ धच्याक परेको रहेछ यहाँनिर आइपुग्यो नि त धच्याक परेको रहेछ अब हजुरले यो पार्खा छोरा मान्छेको गर्नु जान्नुभयो कि अब छोरी मान्छेको गरौँ छोरी मान्छेको चाहिँ यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ भूमि खाम्ने खेल्ला कोर भनेर भन्दैछ छोरी मान्छेको चाहिँ यो खामबाट चाहिँ गर्नु अरे भूमि भनेको छोरी मान्छे हो कि अनि खामबाट चाहिँ अब खाम त यहाँनिर छ नि त है खाम्छु भनेर हगि यहाँनिर छ नि त यहाँबाट चाहिँ खेल्ला कोर भन्दैछ खेन दिशापट्टि जानु अरे अघि ठिक्कै उल्टा जानु पऱ्यो हगि त्यो उल्टा जाँदाखेरि चाहिँ खामबाट चाहिँ खेन दिशापट्टि जानु अरे फेरि ठिक्कै उल्टा अब योहरूलाई चाहिँ मेटाउनु पऱ्यो है नत्र फेरि योहरू चाहिँ छोरा मान्छेको भयो नि त
लो अब यहाँबाट चाहिँ यसरी जाँदाखेरि छोरी मान्छेको अब जस्तै 8-9 वर्ष 5-6 वर्ष पुगेको छ भने चाहिँ यहाँदेखि गन्दै जाने यसरी हगि 1, 2, 3, 4, 5, 6, 7, 8, 9 वर्षको चाहिँ यहाँनिर आइपुग्छ अनि 9 वर्षको यहाँ आइपुगेपछि 10 वर्षको यहाँ आइपुग्छ हगि अब यो सजिलो छ फेरि 20 वर्षको यहाँ आइपुग्छ अब 30को यहाँ आइपुग्छ 40 यहाँ आइपुग्छ 50 फेरि यहाँ आइपुग्छ 60 यहाँ 70 यहाँ 80 यहाँ 90 यहाँ आइपुग्छ 100 फेरि यहाँ आइपुग्छ भनेपछि हामीले चाहिँ कति वर्षको उमेरको चाहिँ निकाल्दैछौँ त्यो हेर्नुपर्छ जस्तै अहिले हामीले लु 26 वर्षको पहिला राखौँ है 26 वर्षको छोरी मान्छेको चाहिँ हामीले पार्खा निकाल्दाखेरि चाहिँ 1, 10, 20 भनेर यहाँ गन्दिहाल्यो कि 1, 10, 20 अब घुमाइरहँदाखेरि पनि 20 त यहीँ आइपुग्छ अब त्यो घुमाउनु पर्दैन कि त्यसैले 1, 10, 20 भन्यो अनि 21, 22, 23, 24, 25, 26 भनेपछि खेन नाम आइपुग्ने रहेछ कि पार्खा चाहिँ खेन नाम आइपुग्ने रहेछ यसलाई चाहिँ हामीले बुझ्नुपर्छ अब चीको उयसमा चाहिँ खेन मात्रै दिएको हुन्छ यो नाम भनेर दिएको हुँदैन कि र त्यस्तै गरेर हामीले लु 30 वर्षभन्दा माथिको हेरौँ छोरी मान्छे झन् 37 वर्षको हेरौँ अघि 37 वर्षको छोरी मान्छेको चाहिँ पार्खा हेरौँ 37 भनेपछि अब यसरी गर्ने 1, 10, 20, 30 30 यहाँ आइपुग्यो सोनलुङमा कि 37 भनेको थिएँ होइन 37 भनेपछि यस्तो गरेर राख्नु पऱ्यो यहाँनिर 30 त्यहाँदेखि चाहिँ 31, 32, 33, 34, 35, 36, 37 भनेपछि 37 चाहिँ यहाँ 20को अम्लामा यहाँनिर आइपुग्ने रहेछ यहाँनिर आइपुग्ने बित्तिकै लि मे परेको रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ कि त्यस्तै गरेर माथिसम्म जाने त्यसरी चाहिँ जाने हो अब 40 वर्षको माथि छ भने सिधै 1, 10, 20, 30, 40 गर्ने अनि 41को हो भने 41 गरेर चाहिँ त्यसरी निकाल्ने अब 50को हो भने पनि त्यसरी नै गर्दै जाने हो कि गर्दै जाँदाखेरि चाहिँ हामीले जहाँ उमेरमा जहाँ आइपुग्छ के अरे यो खामहरू होइन त्यो नै पार्खा परेको हुन्छ यो चाहिँ अब हजुरहरूले गर्नु चाहिँ राम्रोसँगले बुझ्नुभयो होला अब यो पार्खा चाहिँ हजुरहरूले बुझ्नुभयो 8वटा पार्खा छ होइन अब पार्खा गेलाई पनि साङ्पो र ङेम्पा भनेर आउँछ हगि त्यो चाहिँ अब यसमा पनि यो 8वटामा पनि जस्तै तपाईँको धचाक परेको छ भने यसपालि धचाक परेको छ भने यो धचाकलाई पनि यो ध चाहिँ 20 राखेको हुन्छ यस्तो गरेर अनि यसमा पनि पालके त्यहाँदेखि के अरे यो 8वटा आएको हुन्छ यसमा पनि यो बिचमा पनि कि हो त्यसलाई चाहिँ हामीले हेर्ने हो अनि कुन चाहिँ राम्रो छ कुन चाहिँ नराम्रो छ हजुरहरू यो चाहिँ अब नेपाली किताबबाट पनि हेर्न सक्नुहुन्छ हातमा गर्ने तरिका चाहिँ हजुरहरूले अब निकाल्नु सक्नुभयो पार्खा गे चाहिँ यही हो गर्ने तरिका गर्ने विधि र यो मुनि पनि गर्नेहरू त अब थुप्रै छ है राम्रो 4वटा गर्ने नराम्रो 4वटा गर्नेहरू पनि छ तर हामीले अहिले यसलाई चाहिँ राम्रोसँगले बुझौँ निकाल्ने तरिका हो कि र पार्खा के हजुरले गर्नु सिक्नुभयो पार्खाको सूत्र यहाँ छ हजुरले यसलाई अब लेख्नु चाहनुहुन्छ भने लेख्नुहोस् अनि यसलाई पनि राम्रोसँगले चाहिँ बुझ्नुहोस् गर्ने विधि चाहिँ हगि र आजलाई यति भन्न चाहन्छु र हामी अझ 2-3 दिनदेखि चाहिँ यसो भिडियो बनाउनु पाएको थिएन भिडियो हाल्नु पाएको थिएन कारण थापा दुई छिनको अब एउटा के भनौँ कि राम्रो एउटा तिथि भएको कारणले गर्दाखेरि चाहिँ हिजो अस्तिदेखि नै हामीले अब त्यसको लागि हिजोको दिनको लागि चाहिँ धेरै प्रोसेसहरू गर्नु परेको थियो त्यसैले गर्दाखेरि भिडियो बनाउनु पाएन र आज चाहिँ मैले भिडियो बनाएर चाहिँ तपाईँहरूलाई हालिदिनेछु हजुरहरूले हेर्नुहोस् राम्रो लाग्यो भने लाइक गर्नुहोस् सेयर गर्नुहोस् त्यस्तै गरेर कमेन्ट पनि गर्नुहोस् कस्तो छ हजुरहरूलाई कतिको फाइदा भइरहेछ भन्ने कुरा चाहिँ हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ र हजुरलाई अब बुझ्नु भएन भने मलाई सोधेर पठाउनु पनि सक्नुहुन्छ यति भन्न चाहन्छु आजलाई यतिमै भिडियोलाई अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद